है त्यो कुराहरु चाहिँ ध्यान राख्नु र मेन कुरा चाहिँ के गर्नु भने आफैमा विश्वास हुन्छ नि तिमीहरु ट्याक्कै आफैमा विश्वास गर्दैनौ हो त्यो चाहिँ मलाई साह्रै दुःख लाग्छ क्या आफैमा चाहिँ यति डरलाग्दो विश्वास गर्नु कि दुनिया छक्कै परोस् क्या हाम्रो ला कपाल बिग्रे कपाल काटियो आजदेखि माध्यमिक परीक्षा अरे आजदेखि फेरि के डरलाग्दो जाडो पानी आउला जस्तो भइरहेछ हाम्रोतिर हात ठिराएर हो त्यही माथि एक्जाम पनि बिहानै रहेछ 9:30 कि कति बजी 9:45 हो कि कति भने जस्तो लाग्यो पहिला हामीले त एक्जाम कति 12 12:30 देखि गरेको रेपाल चाहिँ छिटो रहेछ है त्यही माथि आजै फेरि पुरा जाडो भयो पानी आउन आँटेको छ अगाडि पानी छिटो आउन आँटेको छ हेर्नुहोस् ल म तपाईँलाई देखाउँदैछु अम्बो दिन हेर्नु नि यस्तो जाडो भइरहेछ कि कालो बादल हो आकाशभरि पानी आउला जस्तो छ घाम ऊ माथि देख्दैछु यहाँनिर घाम कता कता अलिअलि अन्धकार जाडो हावा चलिरहेछ अछु मोजा सुकाएर लाउनुपर्छ अब मोजा पनि चिसो न चिसो भएछ क्या आछु कस्तो चिसो यार अस्ति त्यो नयाँ सालहरुतिर पुरा घाम लाग्यो नि त कि जनवरीतिर डिसेम्बरतिर त्यो भएर चाहिँ अहिले इभन अस्ति 26 तिर पनि 26 जनवरीहरुतिर पनि घामै लागेको थियो त्यो भएर त्यसको बदली अहिले चाहिँ पुरै जाडो हुन्छ नि एकदमै चिसो सो मैले माध्यमिकको कुरा अघि भिडियो स्टार्ट हुने बित्तिकै किन निकाले भन्दाखेरि चाहिँ आजदेखि माध्यमिक रहेछ मलाई त्यति थाहा थिएन नि त अनि अब मैले पहिला अब धेरै है पढाएको नानीहरूलाई अनि एकजनाले टेक्स्ट गरेको रहेछ क्या सर तपाईँले हामीलाई पहिलादेखि पढाउनु भएको गाइड गर्नुभएको भोलिदेखि हाम्रो माध्यमिक छ यस्तो यस्तो भनेर टेस्ट गर्नुभएको रहेछ हिजो रहेछ म त भर्खर थाहा पाएको अनि अब आजदेखि माध्यमिक हैन र माध्यमिक परीक्षा गर्ने नानीहरूलाई है जतिलाई मैले पढाए पनि नपढाए पनि जतिले यो भिडियो हेर्नु हुँदैछ है उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ मैले हिजो त्यो टेक्स्ट पठाउनेलाई मैले केही है जवाब पनि दिएको छुइनँ यही भिडियोमा है सबैजनालाई म एकैचोटि भन्दैछु र त्यो चाहिँ के हो भने अब माध्यमिक आजदेखि रहेछ है अनि माध्यमिक राम्रोसँग गर्नु र माध्यमिकको बारेमा है एक दुई शब्द म बोल्नु पर्दाखेरि चाहिँ माध्यमिक परीक्षा दिनु जानेहरू नआत्तिनु मेन चाहिँ नआत्तिनु अनि अलिक पढेको छु अलिक जानेको छु भनेर नमात्तिनु पनि है त्यो कुराहरु चाहिँ ध्यान राख्नु र मेन कुरा चाहिँ के गर्नु भने आफैमा विश्वास हुन्छ नि तिमीहरु ट्याक्कै आफैमा विश्वास गर्दैनौ हो त्यो चाहिँ मलाई साह्रै दुःख लाग्छ क्या आफैमा चाहिँ यति डरलाग्दो विश्वास गर्नु कि दुनिया छक्कै परोस् क्या त्यतिको चाहिँ आफैले आफैमाथि भरोसा गर्नुपर्छ जिन्दगीमा र अब तिमीहरु ठुलो भइसकेको छौ तिमीहरु होनहार भइसकेको छौ तिमीहरु सबै राम्रो कुरा के हो नराम्रो कुरा के हो बुझ्ने भइसकेको छौ हैन र तिमीलाई कसैले क्लास 1 बाट टपक्क टिपेर क्लास 10 मा लगेर राख्दिएको पनि होइन र तिमीले अब राम्रो नराम्रो कालो सेतो सबै छुटाउने भइसकेको छौ तिमी जान्ने है भइसकेको छौ र यति नै भन्न चाहन्छु है मेन कुरा चाहिँ आफ्नो मेहनतमा विश्वास गर र मेहनत के कति गरेको छौ त्यो तिम्रो कुरा हो अब है तिमीले कतिको प्रिपेयर गरेको छौ के गरेको छौ त्यो तिम्रो कुरा हो र मेन कुरा चाहिँ आफैमा भरोसा राख्नु एकदमै जरुरी हुन्छ र यो अन्तिम एक्जाम हैन यो पहिलो एक्जाम हो तिमीलाई म एकदम खुलस्त भनिदिन्छु यसपछि एचएस छ त्यसपछि ग्रेजुएसन अब त सिडी चढ्दै जानुपर्ने फर्स्ट स्टेप हो यो स्टेपमा कतिजना चढ्छ पनि यो स्टेपबाट कतिजना लड्छ पनि तर चढ्यो भने चढ्यो लड्यो भन्दैमा फेरि त्यो स्टेपै अर्को पालिदेखि नहुने हुँदैन सो यो माध्यमिक परीक्षा चाहिँ एउटा मौका हो जुन मौकालाई तिमीले कस्तो प्रकारले प्रिपेयर गर्यौ त्यो प्रुभ गर्ने है तिमीले आफैमा विश्वास गरेर प्रुभ गर्ने एउटा टाइम मात्र हो र एकदमै कन्फिडेन्ट भएर जाऊ ओभर कन्फिडेन्ट भएर हैन है राम्रोसँगले जे जति छ प्रश्नहरू त्यसको उत्तर दिने प्रयास गर
अनि म एकपल्ट फेरि दोहोऱ्याएर भन्दैछु, यो पहिलो सिँढी मात्र हो र तिमीले अझै धेरै सिँढीहरू उकालो चढ्नु छ। र म जति पनि भाइ बहिनीहरूलाई चिन्छु है, मैले जतिलाई पनि अहिले क्लास 10 को माध्यमिक दिइरहेको भाइ बहिनीहरूलाई चिन्छु, मलाई तिमीहरूमाथि गर्व छ क्या, म तिमीहरूमाथि प्राउड गर्छु है। अनि त्यही हो, राम्रो लेख्नु परीक्षा है। फेरि एकपल्ट म दोहोऱ्याएर भन्दैछु, आफैले आफैमाथि चाहिँ डरलाग्दो विश्वास गर्नु। आफ्नो हुन्छ नि, आफ्नो के भन्छ, तिम्रो खुबीमाथि डरलाग्दो विश्वास गर्नु। तिमीलाई कसैले 1 बाट टिपेर 10 मा लगेर राखेको होइन। तिमीले क्लास 1 टु क्लास 10 को यात्रा तय गरिसकेको छौ, धेरै कुरा जानिसकेको छौ र तिमीले राम्रो प्रिपेयर गरेर राम्रोसँगले लेखेर तिमीले एक्जाम राम्रो दियौ भने तिम्रो भविष्य एकदमै राम्रो छ है त। हुन त लक भन्दा पनि डेडिकेसन मेन कुरा हुन्छ र पनि है कसैको आशीर्वादको लकले पनि है तिमीले राम्रो एक्जाम गर्न सक्छौ है त। ल सबैजनालाई शुभकामना। र अब आजको दिनको सुरुवात है, मैले अलिकति यो माध्यमिकको कुरा गर्दा नै ब्लग अलिक लामो भइहाल्यो होला। आज चाहिँ लास्टै जाडो छ, फ्राइडे पनि पर्यो। अब म चाहिँ एकछिनमा बजार जान्छु है, तपाईँहरू हेर्दै गर्नुहोस् होला यो भिडियो। अहिले एकछिनमा कति बेला हुन्छ म कन्टिन्यू गर्छु ल। तिम्रो टेक्निकली हो म्याच चाहिँ लगाउँदा हुन्थ्यो नि। कस्तो म्याच क्रिकेट लगाउँदा हुन्थ्यो। क्रिकेट कहाँ लाउँछ, यो कपिराइट आउँछ होइन हौ। यो कपाल छ नि, यो चाहिँ बान्नेमा त टक्क राख, अरू ढाक्नु काँडा यहाँ माथिबाट त डल्लै त बान्ने नि त होइन, यहाँ माथिबाट छाँछ न, पुरा छाँछ नि यहाँ माथिबाट, 80% छाँछ त। लु साथी हो, तपाईँहरूले के साह्रो कपाल काटेको, के साह्रो यहाँ मगुलमा हप्तापछि कपाल काटेको, कलर गरेको भन्नुहुन्छ होला है। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो कपाल जुन मेरो लामो भएको छ नि, साह्रै बेसी लामो भयो क्या, सम्हाल्नै अप्ठ्यारो। ठिक छ र तपाईँहरू छक्कै पर्नुहुन्छ होला, डाइरेक्ट घरदेखि यहाँनिर भ्लग भयो भनेर। अघि चाहिँ म बजार आएको थिएँ हो, र बजार आएर चाहिँ अब अहिले घर जाने बेलामा चाहिँ यहाँ कपाल यो साइड चाहिँ काट्नै पर्ने भयो, साह्रै अप्ठ्यारो भयो क्या। हजम चाहिँ यस्तो देख्नु भएको साथी, अब हेर्नु त यहाँ डोरी चुट्टाइदिएर हो। यो के गर्नु, यो त किनेर ल्याउनु पर्यो। यो त नयाँमा त कसरी चुडायो, नयाँमा त यो त खोइ आए साह्रो छोटो भएन मङ्गो, साह्रो छोटो भएन। यति चाहिँ नि यतापट्टि के हो त्यो चाहिँ टुप्पिएछ नि त्यसो त। बेला बेलामा नेटवर्क समात्नुलाई चाहियो नि त। पेदुममा कुनै बेला नेटवर्कको कम्ती साह्रो पर्छ दाजु। भन्न मिल्छ हो, मिल्छ त देख्दिनँ म। कपाल बिग्रे, कपाल काटियो। लु बाई बाई भन्नु त्यस्तै त होला नि। ल साथी हो, अहिले घर आइपुगियो है। र नयाँ लुक त के भन्नु, लुक त त्यस्तै देख्दैछ है। कस्तो छ कमेन्ट गर्नु होला यति बेलासम्म हेरिराख्नु भएको छ भने। र अघि खेप त कपाल बिग्रेर सानो टेन्सन भएको होइन नि है त, र पनि यतिको ठिकै होला। र यति डरलाग्दो चाहिँ जाडो, पानी आउनु आँटेको अवस्था है। अनि त्यो अघि मैले माध्यमिकको जुन कुरा गरेँ त्यसले नै भ्लग लामो भयो, त्यसले गर्दा मैले बजारमा केही पनि खिच्नु पाइनँ हो। अनि यताउता मिलाएर आज भ्लग बनाएर हालेँ। र अघि मैले जुन कुराहरू गरेँ फर्स्टमा माध्यमिक दिने भाइ बहिनीहरूको लागि भनेर है, त्यो बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि यो भ्लग म यहीँ एन्ड गरिदिँदैछु। डेली भ्लग हो, के हुन्छ, के आउँछ। कोही बेला क्रिकेट भ्लग आउँछ, कोही बेला बस्तीको भ्लग आउँछ, कोही बेला बजारको भ्लग आउँछ, कोही बेला कहाँको के गरेको सपिङ गरेको, कोही बेला खाना खाएको भ्लग आउँछ। अब आज यस्तै भ्लग आयो है। र त्यही हो, अर्को भ्लगमा भेटौँ ल। अब आजलाई राखेँ, म घर आइपुगेँ जस्ट है। अनि त्यही हो, बाई बाई छ है त सबैजनालाई।